the phone call. तर आजले गरेको यो सिक्किम चुनाव संकल्प यात्राको दोस्रो वर्षगाँठको समारोहमा उपस्थित सबै रिफर्म कलका सदस्यहरू यहाँहरू सबै सबैलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो कुरा राख्न अनुमति चाहन्छु. विशेष गरेर आज यो पार्टीको प्रोग्राम नभएर अलिकति भिन्नै तरिकाको रिफर्म कलको प्रोग्राम हो. रिफर्म कल भनेर एउटा संगठन एउटा अर्गनाइजेसन केही सिक्किममा राजनीतिक सुधार आर्थिक सुधार प्रशासनिक सुधारको आवश्यकता छ भन्ने कुरालाई महसुस गरेर केही लाइक माइन्डेड साथीहरू भेला भएर एउटा बनाइएको एउटा सङ्गठन र त्यो सङ्गठनमा सिक्किमका हजारौँ नागरिकहरूले सदस्यता लिनुभएको छ अनि उहाँहरूसँग चर्चा गरेर बातचित गरेर अनि उहाँहरू विभिन्न क्षेत्रको हुनुहुन्छ. कोही कर्मचारी हुनुहुन्छ, कसै व्यापारी हुनुहुन्छ, कोही विद्यार्थीहरू हुनुहुन्छ, कोही विभिन्न पार्टीका राजनीतिज्ञहरू हुनुहुन्छ, रिटायर्ड कर्मचारी हुनुहुन्छ, सबै तहको युवाहरू मिलेर उहाँहरू सदस्यता लिनुभएको रिफर्म कल एउटा संस्था हो. र रिफर्म कलको सदस्यहरू मिलेर एउटा यात्रा तय गर्ने निश्चित भयो र आजभन्दा दुई वर्ष अगाडि 21 नोभेम्बर 2022 सिक्किम सुधार संकल्प यात्राको नामकरण गरेर बल्ली डाँडाबाट यात्रा सुरु भएको थियो. त्यस समय म स्वयं रिफर्म कलको चिफ कोअर्डिनेटको रूपमा म नियुक्त भएको थिएँ र हामीले गरेका थियौँ त्यो यात्रा. त्यो यात्राको सम्झना गर्दै आज रिफर्म कलले यो आयोजना गरेको छ र रिफर्म कलबाट नै सृजन एक्सन पार्टीको 26 जनवरीमा पार्टीको जन्म भयो र एउटा सृजन एक्सन पार्टी एउटा कुनै व्यक्ति विशेषले बनाएको पार्टी होइन. एउटा सिक्किमको एउटा विचार जो रिफर्म कलमा हुनुहुन्थ्यो सदस्य हुनुहुन्थ्यो उहाँहरूको विचार अन्तर्गत यो बनिएको पार्टी हो. त्यति बेला पार्टी बनाउँदा पनि हामीले तय गरेको थियौँ, घोषणा गरेको थियौँ कि पार्टी भए तापनि रिफर्म कल सधैँ रहनेछ र रिफर्म कलले जति पनि लिएको सिद्धान्तहरू छ, रिफर्म कलको उद्देश्यहरू छ, त्यो उद्देश्यहरू चाहिँ सृजन एक्सन पार्टीले पुरा गर्नेछ भन्ने सङ्कल्पको साथमा बनिएको सृजन एक्सन पार्टी हो. अनि अघि मात्र हाम्रो हेमराज अधिकारीज्यूले रिफर्म कलको सन्देश पढेर सुनाउनु भएको छ. त्यस समय जब रिफर्म कल बनिएको थियो अनि त्यस समयको सन्देश हो र आज हामी पार्टीको नेताहरू छौँ, पार्टीमा सृजन एक्सन पार्टीमा छौँ. हामीले याद गर्नुपर्ने कुराहरू भनेको रिफर्म कलमा अघि जुन चाहिँ हेमराज अधिकारीज्यूले सन्देश पढेर सुनाउनु भयो कि सन्देश मुताबिक हामी काम गर्दैछौँ त. रिफर्म कलले चाहेको जस्तो राजनीति हामीबाट हुँदैछ हाम्रो सृजन एक्सन पार्टीबाट, त्यसमा चिन्तन मनन गर्न आवश्यक छ र रिफर्म कललाई निरन्तरता दिनको निम्ति हाम्रो कोही पनि पार्टीमा काम नगरेर म रिफर्म कलमा काम गर्न चाहन्छु भने उहाँहरू काम गर्न सक्नुहुनेछ र अहिलेको अवस्थामा रिफर्म कललाई हाम्रो मणि छेत्रीज्यूले सम्हाल्नु हुँदैछ र उहाँले नेतृत्व गर्नुहुनेछ र उहाँको नेतृत्वमा रिफर्म कल फेरि रिफर्म कलका हजारौँ सदस्यहरू छ उहाँले भेट्नुहुनेछ अनि ती सदस्यहरू मैले भने सबै सृजन एक्सन पार्टीमा छैन, उहाँहरू अन्य पार्टीमा पनि छ, कोही कर्मचारी छ, सरकारी कर्मचारी हामीसँग भेट्न डराइहाल्छ, सिक्किममा भेट्नै सक्दैन उहाँहरू र रिफर्म कलसँग उहाँहरूको नाता जोडेको छ, त्यो सुधारको कुराहरू उहाँ जोडिएको छ अनि रिफर्म कलले जहिले पनि रिफर्म कलले चाहेको जस्तो सृजन एक्सन पार्टीबाट राजनीति भएको छ कि छैन भन्ने कुरालाई निगरानी गर्नुहुनेछ र उहाँले हामीलाई एडभाइस गर्नुहुनेछ. यदि हामी यो आफ्नो बाटोबाट भट्क्यौँ भने हामीलाई होसियारी गराउने कामहरू सिक्किमे नागरिकलाई पनि सृजन एक्सन पार्टी जुन चाहिँ उद्देश्यमा बनिएको पार्टी त्यो उद्देश्यदेखि भट्किसकेको छ र यो पार्टी पनि ठिक छैन भन्ने पनि सिक्किमे जनतालाई पनि नागरिकलाई पनि रिफर्म कलले नै भन्नुपर्छ अनि हामी त्यो चाहन्छौँ. हामी त्यसरी हाम्रो पार्टीलाई अगाडि बढाउन चाहन्छौँ र अहिलेसम्म सिक्किममा के भयो, जो नेता भयो पार्टीको नेता सरकारको नेता
अनि उहाँले जस्तो चाहे त्यही गर्दैछ. पहिला सत्तामा जानुभन्दा अगाडि मिठो कुरा आउँछ, सबको राम्रो कुराहरू हुन्छ, राम्रो राम्रो कुरा. तर सत्तामा गएपछि बदलिएको छ, किन बदलियो त भन्ने कुराहरूलाई हामीले गहिराईमा गयौँ. र गहिराईमा गएर हेर्दाखेरि किनभने एउटा व्यक्ति विशेषले बनाएको पार्टीहरू उहाँले जसरी चलाउँछ उसको प्राइभेट कम्पनी जस्तो हुन्छ र उहाँकै तरिकाले पार्टीलाई सञ्चालन गर्छ र पार्टी उहाँको आफ्नो बनाउँछ. तर सिटिजन एक्सन पार्टी मात्र यस्तो पार्टी सिक्किममा जो चाहिँ रिफर्म कलद्वारा जन्म दिएको पार्टी हो र हामी हाम्रो बाटोबाट भट्क्यौँ भने भोलि रिफर्म कलले हाम्रै विरोध गर्नेछ, हाम्रो पार्टीको नेताहरूको विरोध रिफर्म कलले गर्नेछ. अनि जसले जन्म दियो उहाँले नै चाहिँ गलत भने नि गलतै हुन्छ. गाउँ समाजमा चाहिँ आमा बाउले चाहिँ छोराछोरी जन्म दिए पछाडि काम लागेन भने चाहिँ आमा बाउले मेरो फल्ला छोराछोरी ठिक छैन भन्यो भने सबै कुरा मान्छ सुन्छ, किनभने उहाँले जन्म उहाँले हुर्काएको बढाएको. त्यस्तै तरिकाले हामी पनि सृजन एक्सन पार्टी पनि आफ्नो बाटोबाट भट्कियो भने चाहिँ रिफर्म कलले नै सिक्किमे नागरिकलाई होसियारी गराउनेछ. तर आजको अवस्था सिक्किमको राजनीति त्यस्तो भएको छैन, त्यसै कारणले गर्दाखेरि हामीले सुधारको राजनीति गर्दैछौँ. रिफर्मेटिभ पोलिटिक्स हो र यो सुधारको राजनीति सहज छैन, सजिलो छैन. आज बिहान मात्रै म हाम्रो पार्टीको शुभचिन्तकसँग मेरो बात चल्दै थियो, उहाँ रिफर्म कलको सदस्य हुनुहुन्छ. अनि उहाँसँग बात गर्दाखेरि उहाँले मलाई भन्दै थियो यति घटमा जाने कुरा उहाँले गर्नुभयो. उहाँले भन्नुहुँदै थियो राम्रो कुरा गर्दा समय लाग्छ. त्यस्तै तरिकाले सृजन एक्सन पार्टीले गरेको राजनीति सारा सिक्किमे जनताले बुझ्न नागरिकले बुझ्न समय लाग्ला उहाँले भन्नुहुँदै थियो. अनि उहाँले एउटा उदाहरण दियो, नराम्रो कुरो छिटो मान्छेमा असर परिहाल्छ र उहाँले भन्नुभयो पोइजन बिख खायो भने त्यसको इमिडिएट काम भइहाल्छ, बिखले काम गर्न थाल्छ. तर दबाईले चाहिँ समय लाग्छ, दबाई र बिखमा त्यो अन्तर हुन्छ. त्यस कारणले गर्दाखेरि उहाँको कुराले मलाई पनि प्रेरणा दियो. हाम्रो त दबाई होइन, सिक्किमे वर्षौँदेखिको त्यो बिमारी छ, सिक्किमे राजनीतिको बिमारी छ, सिक्किमको बिमारी छ. त्यसलाई उपचार गर्ने दबाईको रूपमा हाम्रो राजनीति हो र रातारात यहाँ रिजल्ट पाउनु कठिन होला. त्यस कारणले गर्दाखेरि यो मार्ग यो बाटो जुन चाहिँ तपाईँ हामी छौँ यो सही बाटोमा छौँ र निराश नभइकन अगाडि बढ्ने मान्छे हो. निराशा आउन सक्छ, हताश हुन सक्छ र त्योदेखि पनि अगाडि बढ्नु पऱ्यो. म तपाईँलाई एउटा कहानी सुनाउँछु, यस यहाँ त सत्य कुरा हो. थमस अल्वा एडिसन सबले सुन्नु भएको छ नाम, उहाँले बनाएको बल्ब हो. एडिसन महान वैज्ञानिक जो चाहिँ टिचरले पनि पढाउन सक्दिन काम लाग्दैन भनेर उहाँले घरमै पठाइदिएको. अनि उहाँको कहानीहरू हामीले सानोदेखि पढेको छौँ, सुनेको छौँ. अनि उहाँलाई पनि टिचरले पनि घर पठाइदिएको, तपाईँको छोरा काम लाग्दैन हामी पढाउन सक्दैनौँ भनेर. अनि उहाँ जब एडिसन थमस अल्वा एडिसन 67 वर्षको हुन्छ, 67 इयर्स हो, त्यति बेला उहाँले उहाँको जुन चाहिँ ल्याबोरेटरी थियो उहाँले जहाँ नयाँ नयाँ कुरा आविष्कार गर्थ्यो उहाँले ठुलो आफ्नो प्लान थियो. त्यहाँनिर एक रात उहाँले जीवनभर कमाएको सम्पत्ति थियो जम्मै जम्मै के थियो, आगो लाग्छ राति. अनि उहाँको छोराले मलाई उठाउँछ, उठाएर चाहिँ उहाँलाई बाउलाई भन्छ कि तपाईँ पर हाम्रो ल्याबोरेटरीमा प्लान्टमा त जम्मै आगो लागेको छ बाबा भनेर उठाउँछ एडिसनलाई. एडिसन उठेर जान्छ, यसो हेर्छ, जीवनभरको उहाँको मेहनत जम्मै जम्मै कुरा आगो लागिरहेको हुन्छ, दन्दन आगो हुन्छ, बलिरहेको हुन्छ, आगो निभाउनु नसक्ने अवस्थामा हुन्छ. अनि त्यति बेला उसले आफ्नो छोरालाई भन्छ, ए छोरा, आमा र अरू आफन्तलाई सबैलाई बोलाएर झट्टै ल्याउनु भनेर बोलाउँछ. अनि उहाँको आमा उहाँको वाइफमा आउँछ, सन्तानहरू आफ्नो आउँछ. अनि उहाँले भन्छ, लु यो आगो हेर, जीवनमा यस्तो आगो कहिले पनि देख्नु पाइँदैन, यसरी दन्दन बढेको आगो, लु आगोलाई राम्रोसँग हेर भनेर भन्छ. किनभने उहाँको जीवनभरको सब कुछ जलिरहेको थियो. अनि उहाँले त्यसलाई पनि यति सकारात्मक लिन्छ कि यस्तो आगो त जीवनभर देख्नु पाउँदैन, त्यो हेर भनेर वाइफलाई उहाँले हौसला दिन्छ. अनि उहाँले नेक्स्ट डे बिहान प्रेस कन्फरेन्स गर्छ, पत्रकार सम्मेलन गर्छ. अनि उहाँले भन्छ कि यो जलेको मात्रै हो, म आफै जलेको छु, म टुटेको छुइनँ र म 67 वर्षको उमेर हो,
मो फेल ही मेरो काम थाल जो ने भले पढ़ने के वाले काम थाल जो अनि वहाँ सफल बन जाए तीसरे तरीके अब ये राजनीतिक यात्रा में अपनी अग्नि यात्रा में जाएगी सभी इस यात्रा में इन्हें कोई जाए कोई गए आगे अब हमी समझ जाएगी यो यो रियलिटी लाइफ सभी पार्टी बनाए पार्टी छोड़ जा अर्को में जान जियो ये रियलिटी याद अनि यहाँ यहाँ बड़ा जी एडिशन बड़ा प्रेरणा लिनु पर्यो कि सँगै म सोच्दै थिएँ सँगै पार्टी बनायो सँगै काम गर्यो अनि उही साथीले धोका दिँदाखेरि कति मजा आउने यसलाई पनि लाइफ इन्जोय नै गर्नु पर्यो है तपाईँहरूलाई पनि है त्यसले हाम्रो साथीले त छोडे त हो यो त धोका भयो पार्टी काम लाग्छ नसोच्नुहोस् कि तपाईँले त्यो लाइफमा त्यस्तो त्यस्तो अनुभव सबले लिनु पाउँदैन जीवन आफै पार्टी बनाएर सँगै गरे होइन तपाईँहरूले मेरो पार्टीमा ल्याइराख्यो सम्झाएर पार्टीमा ल्याइराख्यो उहाँले चाहिँ पार्टी छोड्यो ठिक छैन भनेर त्यस्तो एउटा यो जीवनको एउटा के भने यो राम्रो एउटा अनुभवको रूपमा लिनु पऱ्यो र सकारात्मक लिएर अगाडि बढौँ र हामी रिफर्म कलले दिएको जुन चाहिँ सन्देश छ त्यो सन्देश निर्देशन मुताबिक नै पार्टीलाई सञ्चालन गर्नेछु र सृजन एक्सन पार्टीको अहिले जिम्मा अरे म माथि छ म पार्टी अध्यक्ष तपाईँले बनाउनु भएको छ र पार्टीलाई नेतृत्व दिने जिम्मा मेरो छ त्यस कारणले गर्दाखेरि रिफर्म कलले कस्तो राजनीति चाहन्छ कस्तो सुधारको राजनीति हिजो परिकल्पना हामीले गरेको छौँ त्यही अनुसारले यो पार्टीलाई नेतृत्व दिने काम मेरो र कहीँ हामी हाम्रो बाटोदेखि भट्किँदैछौँ हट्दैछौँ भने रिफर्म कलले हामीलाई होसियारी गराइदिने म आग्रह गर्न चाहन्छु अनि राजनीति गर्दै जाँदाखेरि कहीँ हामीबाट अन्जानै कहीँ गल्ती भयो भने यसमा पनि हामी हाम्रो क्लेरिफिकेसनहरू रिफर्म कललाई दिनेछौँ यसरी पार्टीलाई हामी अझै सिक्किमलाई जुन तरिकाको राजनीतिको आवश्यकता छ खाँचो छ त्यही अनुसारले पार्टीलाई हामी अगाडि बढाउनेछौँ भन्ने म आज वचन पनि दिन चाहन्छु अनि अब अहिले हामी दुई साल बादमा फर्केर हेऱ्यो भने सृजन एक्सन पार्टी जन्मे पछाडि सिक्किममा धेरै नै राजनीतिक सुधारहरू आएको छ धेरै नै हामीले नयाँ विचारहरू सिक्किमको राजनीतिमा हामी दिएका छौँ अनि यो अब बाटो सहज छैन अघि यहाँ हाम्रो सन्देश हेमराजज्यूले पढ्दाखेरि भन्नुहुँदै थियो श्रीमतीलाई पनि श्रीमानले कुटी बसेर श्रीमतीले चाहिँ होइन त्यसलाई प्रतिरो अब विरोध जनायो भने चाहिँ श्रीमानलाई चाहिँ अशान्ति नै हुन्छ अरे भने होइन कसैलाई अत्याचार गरिएपछि उसले मलाई किन गरेको छ भन्यो भने उसलाई अशान्ति नै हुन्छ त्यस्तै तरिकाले सिक्किममा पनि हामीले गरेको राजनीतिले कसैलाई अशान्ति भइरहेको छ अशान्ति हुन्छ त्यस कारणले गर्दाखेरि हामीले थालेको यात्रा रोक्ने प्रयासहरू गर्यो यात्रालाई सफल हुन नदिने कुप्रयासहरू धेरैभन्दा धेरै भयो तर पनि हामीले जम्मै पार गर्यौँ पार्टी नै खोल्नु नदिने पार्टी खोल्नु पनि जगाइ नदिनेसम्म पनि प्रयासहरू भयो त्यहाँ पनि हामी सफल भयो पार्टी पनि खोल्यौँ बनायौँ त्यहाँदेखि उता पार्टीको रेजिस्ट्रेसन हुनु नदिने पनि अनेकौँ प्रयास चल्यो पार्टी रेजिस्ट्रेसन पनि गर्यो चुनावै लड्नु नदिने क्यान्डिडेटै किनिदिने प्रपोजलै किन्ने प्रयास पनि गर्यो चुनाव पनि लड्यो राम्रो भोट पनि पायौँ अनि अहिले सारा सिक्किममा भन्दैछ सबले भन्छ भविष्य त क्यापै हो भने सिक्किमको भविष्य त हामीसँगै छ भन्ने मान्छेले बुझ्दैछ र बुझाउनु पनि पर्छ र बुझाउँदैछौँ र हिजोको यात्रामा जति पनि सहभागी भन्नुभएको यात्रीहरू हुनुहुन्थ्यो उहाँहरू सबलाई म सम्झना गर्न चाहन्छु उहाँहरू जम्मैजना सम्पर्कमा हुनुहुन्छ परिस्थिति अनुसार कतिजना ओपन तरिकाले हामीसँग काम गर्न सकिरहनु भएको छैन र उहाँहरू हाम्रै साथमा हुनुहुन्छ उहाँले काम गर्नुहुँदैछ अनि आज म उहाँहरूलाई सबैलाई पनि सन्देश दिन चाहन्छु कोही कोही बेला जीवनमा हुनसक्छ हाम्रो पार्टीमा पनि गल्ती जान लाग्न सक्छ कतिले पार्टी छोड्दैछ पनि आउँदो दिनमा छोड्नु पनि सक्छ या नयाँ पार्टी हाम्रा नयाँ सदस्य हामीसँग जोडिन सक्छ भनिन्छ कि जब पनि कुनै पनि तपाईँले गर्दै गरेको काम गरिरहेको काम छोड्नु मनपर्छ त्यस्तो अवस्था आयो भने चाहिँ सोच्नु अरे यो हिजो तपाईँले काम किन थालेको थियो
This currently for the Kiri. I'm Citizen Action Party. छोड़ने बंदा अगाड़ी सही यो पार्टी में किना लाए गए थे ता त्यों से सोचना जरूरी है अब पैसे कम हम लाए गए थे वाले सरकार से ना वहाँ छोड़ सके सरकार तो पैसा तो दावड़ दीन चाहे इज्जत सम्मान में मतलब पाइंस वाला यो पार्टी में सब बंदा पहले लाए बने नया पार्टी हो नया नेता बन चाहे माती थोड़े नेता बन चाहे भन्ने सोच में त्यो अनुसारको पार्टीमा हैन पार्टीको कतिवटा कुराहरुमा मिल्दै जाँदाखेरि त्यो भएन भने त्यो छोड्न सक्छ या साच्चै सिक्किमको अवस्था नाजुक छ बर्बाद भएको छ र कहीं न कहीं हामीले केही गर्नुपर्छ सिक्किमको लागि हामी आम साधारण मान्छेले पनि केही गर्नुपर्छ भने लागेर जोडेको छ भने कुनै हालतमा निराश हुँदैन किनभने सिक्किमको अवस्था त हिजोभन्दा आज बर्बाद हुँदैछ आजभन्दा भोलि बर्बाद हुने अवस्था छ सबै बर्बाद भइरहेको छ इस कारण लेकर तो क्यों ना चें? Why? क्यों चें important? Why your party? Why reform call? Okay? सिक्किम सुधार संकल्प अभियान क्यों ना? सिक्किम सुधार संकल्प यात्रा सिक्किम सुधार अभियान संकल्प यात्रा यो इतने क्यों ना? भन्ने चाहिए ले सोचने पड़े। इस कारण लेकर तो क्यों ना? युग रहले सोचे रहा मैं अगड़ी बढ़ो। विद्वान अधे जिन्दगीमा धेरै उचाइमा पुग्नु छ भने मान्छेले उचाइमा पुग्नु छ भने चाहिँ सबभन्दा ठूलो समस्या रोज्नु भन्छ त्यो व्यक्ति मात्रै जिन्दगीमा सबभन्दा ज्यादा माने उचाइमा जान्छ अनि समस्या छैन भने चाहिँ के पनि छैन खाली खानु लाउनु जिन्दगी छ यति मात्रै हो भने चाहिँ समस्या बिनाको जिन्दगी छान्न पाइन्छ यसकारणले गर्दाखेरि आज तपाईँ हामीलाई समस्या छ नि समस्या छानेको छ नि तपाईँले समस्या छान्नु भएको छ किन भन्दाखेरि तपाईँलाई उचाइमा जानुहुन्छ अनि तपाईँलाई जीवनमा जति ज्यादा समस्या आउँछ तपाईँले समस्याको बाटो छान्नुहुन्छ त्यति नै तपाईँलाई उचाइमा लान्छ उचाइमा लान्छ यहाँ इडु छिरिङ कल्याण म्याडम आउनुहुन्थ्यो भाषण गर्नु आउनुहुँदैछ कि उहाँ आइपुग्दा बाटोमा ढिलो हुनुभएको छ खबर आयो उहाँ चाहिँ के भन्छ वेट लिफ्टर भागे उहाँ स्पोर्ट्स पर्सन हुनुहुन्छ उहाँको आफ्नै नाम छ आफ्नै सहर छ आफ्नै जग्गा छ स्पेस जग्गा छ किन भन्दाखेरि चाहिँ उहाँले सबैभन्दा ज्यादा मेहनत गर्नुहुन्छ हगि जिममा जानुहुन्छ आफ्नै जिम छ कसरत गर्नुहुन्छ मेहनत गर्नुहुन्छ र त्यस कारणले गर्दाखेरि उहाँले अब कोही हामी चाहिँ बिहानभरि मजाले सुतिबस्दाखेरि उहाँ त जिममा रहन्छ जिममा हुन्छ त्यस कारणले गर्दाखेरि उहाँले समस्या रोज्यो र सक्सेस पनि त्यो अनुसारको हुन्छ र उचाइमा जानुको लागि समस्या रोज्नु भन्छ समस्यै नरोजिकन समस्या बिना चाहिँ ठुलो मान्छे हुन्छु ठुलो हुन्छु भने सम्भव छैन त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँ पनि माथि तपाईँ हाम्रो पार्टीको मान्छे पनि ठुलो हुन चाहनुहुन्छ भोलि सिक्किमले मा बुझ्ने सारा सिक्किमले मान्ने सबले मान्ने मान्छे तपाईँलाई बन्ने इच्छा छ भने चाहिँ साह्रो बाटो छान्नु पऱ्यो पार्टीभित्र पनि के काम चाहिँ पार्टीमा सबभन्दा समस्या भएको काम छ सबभन्दा साह्रो काम के छ मलाई त्यही पद दिनुहोस् म त्यो काम गर्छु भनेर चाहिँ जिम्मा लिनु पर्यो अनि चाहिँ भोलि त्यहाँ पुग्छ तर पार्टीको साह्रो काममा चाहिँ हो अब के गर्दा नभ्याउने अनि नभ्याउने अनि पछि फेरि सरकारमा चाहिँ होइन त्यो ठुलो जग्गा सबले मान्ने जग्गा त्यो चाहिँ यो साइन्टिफिक कुरा रहेछ त्यो सम्भव छैन तपाईँ देख्नुहुन्छ म धेरै कुरा सुन्छु धेरैवटा मैले भाषामा भनेको हुन्छु धेरै मैले सिक्किममा बुद्धिजीवी मान्छे भेट्छु कि उहाँले के भन्छ त्यो मान्छेलाई चेयरम्यान बनाएको फला सरकारले त्यस्तोलाई उनलाई बनाएको पनि कि हामी जस्तो मान्छेलाई याद गर्दैन सरकारले भनेर भन्छ हो अवश्य पनि उहाँ ज्ञान वाइज त उहाँ बेस्ट राम्रै छ तर के हुँदो रहेछ अन्तमा गएर चाहिँ यहाँनिर त उचाइमा त त्यही मान्छे पुग्छ जसले चाहिँ समस्याको बाटो बोज्छ र उहाँहरूले चाहिँ जो पनि छ जसले पनि पदहरू पाउँछ समस्याको बाटो रोजेको छ त्यस कारणले गर्दाखेरि तपाईँलाई पनि जीवनमा पार्टीको काम गर्दै जाँदाखेरि समस्या आयो है केमा लागिएछ नि यो के काम रोजिएछ नसोच्नुहोस् यसले तपाईँ उचाइमा लान्छ र त्यस कारणले समस्या आउनु पर्यो हामी पनि भोलि सरकारमा पुग्नु हो भने हामी सरकार बनाउनु हो भने राम्रो बाटोमा त हिँडेर पुग्दैन अनेकौँ समस्या आउनुपर्छ
यो आजभन्दा दुई वर्ष अगाडि जुन तरिकाले बाटो रोक्यो एउटा बाटो रोकाइले हामी सरकार पुग्दैन हजारौं बाटो हामीले रोक्नु पर्छ हजारौं बाटो हामीले त्यो तोडेर जानु पर्छ अनि मात्र हामी सत्तामा पुग्छौँ सर शिखरमा पुग्छौँ त्यसकारणले गर्दाखेरि मेरो तपाईँलाई आज आह्वान छ कि हामी सङ्घर्षलाई तयार हौ समस्या आउनु पर्यो अनि कठिन भन्दा कठिन समस्यालाई पार गरेर अगाडि बढ्दा बढ्दै मात्रै हामी के सफल हुन्छौँ हिजो हाम्रो पार्टीको जेनरल सेक्रेटरी अर्गनाइजेसन प्रकाश पराजुलीज्यूसँग बात गर्दै उहाँसँग बात गर्दाखेरि उहाँले भन्दै थियो राजनीति गर्नेमा पुरुषार्थ चाहिन्छ भने पुरुषार्थ त्यो बिना राजनीति गरेको केही काम लाग्दैन सिक्किममा आज राजनीति गर्दैछ बहुतले आज सत्ता पक्षमा म धेरै त्यहाँ साथीभाइहरू हेर्छु छ पद पाँच ठुल्ठुलो जग्गामा छु तर उहाँहरूलाई थाहा छ उहाँले तपाईँको सेपरेटमा गएर बात गर्नुहोस् कस्तो छ हौ सरकार भने खतम छ नि खतम छ खतम पायो के गर्नु नि अन्त समस्याले गर्दा नि ला तपाईँहरू छ है भन्छ आजकल त फोन गरी गरी पनि भन्छ भेट्नु जनाउँछ के हो हेर्नुहोस् त जनताले भित्र त भइको देख्दैछ तर म आफै भित्र चाहिँ उहाँ टुटिसकेको छ त्यो चाहिँ भन्छ पुरुषार्थ नभएको राजनीति किनभने त्यो त्यो व्यवस्थाको विरोध गर्दाखेरि आपदमा परिन्छ होला सङ्कटमा परिन्छ समस्यामा परिन्छ भने डरले बोल्दै बोल्दै अनि यस्तो जब यस्तो जमात चाहिँ ज्यादा राजनीति गर्ने मान्छे चाहिँ पुरुषार्थ नभएको मान्छेले ज्यादा राजनीति गर्यो भने देश डुब्छ समाज डुब्छ राज्य डुब्छ र हाम्रो समस्या भनेको जनता होइन मान्छेले धेरैले भन्छ आज जनताले कुरै बुझ्दैन भनेर भन्छ जनता त बाटो छ जनता त चङ्खो छ उहाँले थाहा पाइसक्यो कि नेताले चौकी पुगेर के गर्नेवाला छैन यसको अगाडि नै खानुपर्छ थाहा पाइसकेको छ अनि त्यस कारणले गर्दाखेरि हामीलाई पनि जनताले त्यसरी नै हेर्छ नि त अहिलेसम्म त्यस्तै भएको छ राजनीति सिक्किममा कसले के गरेको छ जो नेता भए उसले नै कमाएको छ जो नेता भए सबभन्दा ज्यादा सम्पत्ति उसकै छ उनीहरू नै अगाडि छ जनता त जहाँ छ त्यहीँ छ त्यस कारणले गर्दाखेरि जनताले पनि एडप्ट गरियो खाइदिनुपर्छ भनेर तर हामी नेतृत्व गर्ने लिडरसिप गर्ने पोलिटिक्स गर्नेहरूले चाहिँ त्यो चाहिँ सोच्नु पर्यो हाम्रोमा हामीबाट के गल्ती हुँदैछ भन्ने कुराहरू र यो जम्मै कुरोलाई सच्याएर राजनीति गर्ने चाहिँ सृजन एक्सन पार्टीको सङ्कल्प हो र हाम्रो राजनीति हामीले भनेको छौँ कि अन्य पार्टी भन्दाखेरि चाहिँ कठिन छ साह्रो छ झन्डा मिनाको राजनीति इन्डियामा यो त सोच्नै नसक्ने कुरा हो अब नारै गयो लगाए नारा मिनाको राजनीति यो यो कुराहरू इन्डियामा देशको लागि पनि नयाँ कुराहरू छ तर हामीले गर्यौँ तर यहाँनिर अब धेरैको आज सजेसन आउँदैछ सिम्बलमा साह्रै झुक्यो भनेर भन्दैछ हिजो अस्ति हालिएको सिटिङ मिनिस्टरले पनि हाम्रो एकजना लिडरसँग भन्नुभएको छ एउटा विवाहमा भेट्दाखेरि तपाईँले भोट त पाएकै हो नि जनता चाहिँ सिम्बलमै झुक्यो नि क्याप खोजेको खोजेकै गरेछ भनेर भन्थ्यो अनि उहाँले भन्थ्यो अरे 40-50 हजार भोट त तपाईँको त क्याप खोजेरै जनतामा चाहिँ कन्फ्युजन भयो सिम्बल चाहिँ अलिक देखाउनु पर्थ्यो नि तपाईँले अलिक बुझाउनु पर्थ्यो भनेर उहाँले भन्नुभयो अरे भने अनि त्यसले गर्दाखेरि कहीँ न कहीँ सिम्बल चाहिँ देखाउनु पर्छ भन्ने सुझावहरूमा आउँदैछ भविष्यमा हामी यसमा बातचित गरौँ न सल्लाह गरौँ न तर पनि हामीले जुन चाहिँ एउटा सैद्धान्तिक राजनीति गरेको सुधारको राजनीति त्यो राजनीतिसँग नै सिक्किमको भविष्य छ नत्र अन्य तरिकाको राजनीति जुन चाहिँ वर्तमानमा चल्दैछ राजनीति अन्य पार्टीले सत्तारूढ पार्टीले गर्दैछ त्यो राजनीतिसँग तपाईँहरू कसैको भविष्य छैन भोलि सिक्किम डुब्ने नै छ आज तपाईँ मै हुँ भन्ने मान्छेहरू पनि तपाईँको भोलिको दिनमा डुब्ने नै छ त्यति बेला रियलाइज गर्नेछ यस कारणले गर्दा केही समयको लागि तपाईँलाई असहज असुविधा भइरहेको होला त्यो म अनुभव गर्छु आर्थिक रूपमा पनि सङ्कट छ साह्रो छ सामाजिक रूपमा तपाईँलाई अघि यहाँ कुरा आयो बिहा मरौ बर्थडेमा पनि पार्टीहरूलाई बोलाइन्छ त्यहाँनिर छुट्याइँदैछ तपाईँलाई कहीँ न कहीँ आत्मसम्मानमा ठेस पुग्दै होला तर केही समयसम्म हामीले केही न केही कसै न कसै जेनेरेसनले सेक्रिफाइस गर्नै पर्छ
sacrifice garnu parcha. Hamro party ko leader, youth council ko president, TR Nepal ji hunuhuncha. Wahako didi bhena Australia ma hunuhuncha. Waha Australia ma settle garnu bhayeko chha. Ani kehi din ko chutti ma waha asti aunu bhayeko thiyo. Ra yaha office ma waha aunu bhayeko. Ani wahasanga baatchit bhayo. Ani didi le उहाँले भाइलाई सम्झाउँदै थिए यहाँ अफिसमा राखेर उहाँ भाइ हुनुहुन्थ्यो टिआरले भन्दै थियो अनि उहाँको कुरा टिआर नेपालजीको दिदीको कुरा सुन्दाखेरि मलाई पनि गर्व लाग्यो उहाँले भाइलाई भन्दै थियो हगि उहाँले भाइले यहीँ राखेर भन्नुभयो म थिएँ प्रकाश पराजुलज्यू हुनुहुन्थ्यो भाइ तैँले त दुःख पाउँछस् तिमीको जेनेरेसनले दुःख पाउँछ तर आउनेको लागि चाहिँ सिक्किमको लागि सधैँ सधैँ राम्रो हुन्छ त्यस कारणले कसैले कसैले त सेक्रिफाइस गर्नै पर्छ त्याग गर्नै पर्छ र जुन चाहिँ काम गर्दैछ तिमीहरूले एकदम सही काम गर्दैछ भनेर मेरो अगाडि उहाँले आफ्नो भाइलाई सम्झाउनु भयो अनि उहाँ भाइले चाहिँ नोकरी त्यागेर सर्भिस ल्यान्ड रेभिन्यूमा हुनुहुन्थ्यो भनेपछि आज तपाईँको फिल गर्दैछ उहाँ अस्ट्रेलियामा बस्नु भएको छ अनि यहाँ आउँदाखेरि लाग्दैछ कि आफ्नो ठाउँ सिक्किम कस्तो कहाँ कहाँ पछ त्यो सामने हामी त कुवाको भेगुता छौँ सिक्किम जस्तो राम्रो खै छैन भन्छौँ कराउँछ त्यति मात्रै जानेको छौँ केही दिन अगाडि हाम्रो पार्टी एकजना लिडर युपी जानुभयो उत्तर प्रदेश जानुभएको थियो उहाँ घुमेर आउनुभयो अनि मैले सोधेँ कस्तो रहेछ युपी भनेको युपी चाहिँ उत्तर प्रदेश चाहिँ पहिलामै उहाँ जानुभएको रहेछ अहिले यति डरलाग्दो डेभलपमेन्ट भएको रहेछ विकास भएको रहेछ म त छक्कै परेँ सिक्किम त कहाँ कहाँ पछाडि रहेछ हामी त कुन चाहिँ म त युपीबाट फर्केर आएर सिक्किम आए पछाडि उहाँ घर ग्यान्टोकै हो ज्ञान हामी त कुन चाहिँ कुनामा बस्दैछौँ जस्तो लाग्यो उत्तर प्रदेश आज त्यस्तो विकास भइसकेछ भनेर उहाँले भन्दै आज हामी के भन्छौँ खालि हाम्रो जस्तो हामीलाई नेताले त्यही भन्न सिकाएको छ भने त्यही सिक्किम जस्तो कहीँ छैन अब साँच्चै नै कहीँ नहुने भयो सिक्किम जस्तो बर्बाद चाहिँ कहीँ नहुने भयो सिक्किम भारतमा के अवस्थामा हामी पुग्दैछौँ त्यसको लागि हाम्रो सङ्घर्ष हो र सानो सानो कुरामा मनबाट नगरेर हगि हामी दृढ सङ्कल्पित भएर अगाडि बढौँ अनि संसारमा जति पनि कुराहरू हेर्नुहोस् हगि अचिभमेन्टहरू गरेको छ साधारण मान्छेले असाधारण उसको इच्छा शक्तिले गरेको छ र अब तपाईँ हामी साधारण मान्छे हो तर हाम्रोमा इच्छा शक्ति असाधारण छ आज धेरै डराउँछ नि 32 को 32 सरकार सिटिजन एक्सन पार्टी बोल्दैछ डराएको छैन भन्छ अनि हामी किन डराउँ डराउनु त सरकार डराउनु पर्छ उसले त सिक्किम लुट्दैछ सिक्किमको मान्छेको भाग्य र भविष्य लुट्दैछ सिक्किम जम्मै कुरो बेच्दैछ हाम्रो हक अधिकार दिने जम्मै बेच्दैछ ऊ डराउनु कि हामी डराउँ हामी चाहिँ नबेच सिक्किम नलुट भन्ने मान्छे डराउनु यो सिक्किममा त यो उल्टा आउँदैछ नि आज डराउनु पर्ने मान्छे डराएको छैन न डराउनु पर्ने मान्छे डराउँदैन त्यस कारणले गर्दाखेरि जुन चाहिँ यो टेरोर छ पोलिटिकल टेरोरिजम छ यसलाई अन्त गर्नको लागि आज तपाईँ हामी अगाडि आउनुपर्छ एउटा जेनेरेसनले त्यागौँ तपाईँ हामीले सङ्घर्ष गरौँ त्यहाँदेखि आउने जेनेरेसनले सधैँ सधैँ शिर उचा गर्छ खडा गर्नेछ तर हिजोको हाम्रो बाजे पुर्खादेखि नै यो झुकेको अहिले पनि त्यसरी झुकाउने प्रयास हुँदैछ र त्यसको लागि चाहिँ सिटिजन एक्सन पार्टीको सिक्किममा जन्म भएको र सिटिजन एक्सन पार्टी अघि मैले भने फेरि पनि दोहोऱ्याउन चाहन्छु रिफर्म कलले लिएको सिद्धान्तलाई शिरोपर गरेर अगाडि बढ्नेछ सिक्किमको सुधारको राजनीतिलाई हामी सफल बनाउनेछौँ र सिक्किममा हरेक सेक्टर्समा हामी सुधार ल्याउनेछौँ रिफर्म्स ल्याउनेछौँ यसको लागि तपाईँ हामी मिलेर काम गरौँ यही कुरा राख्दै अन्तमा म आज यहाँ सबै सबैलाई आजको यो अब ऐतिहासिक दिनमा उपस्थित हुनुभएको म तपाईँलाई सबलाई बहुत बहुत बधाई दिन चाहन्छु धन्यवाद पनि दिन चाहन्छु अनि यो ठुलो कार्यक्रम पार्टीको लेभलमा अर्गनाइज नभएर रिफर्म गर्ने गरेको कारणले गर्दाखेरि सबैलाई बोलाएर पार्टीले सबलाई बोलाएर यो कार्यक्रम गरेनौँ तर आउँदो दिनमा पार्टीको कार्यक्रममा सबैलाई समेट्नेछौँ सबैलाई समेटेर पार्टीको कार्यक्रमहरू गर्नेछौँ र पार्टीको कार्यक्रममा अगाडि बढाउनेछौँ र यति भन्दै अब उसो मणि छेत्रीज्यूको नेतृत्वमा रिफर्म कल अगाडि बढाउनेछौँ र उहाँको नेतृत्वमा रिफर्म कलले काम गर्नेछ र उहाँले सारा सिक्किमका
जगह जगह में गए सुधार के विषय में या सिक्किमे जनता के चाहन्छ सिक्किमे नागरिक के चाहन्छ सिक्किमे युवा के चाहन्छ आमा के चाहन्छ कस्तो व्यवस्था हुनु पर्ने हो भन्ने विषय में वहाँ चर्चा गर्नुहुनेछ वहाँले ती चर्चा अनुसार हामीलाई निर्देशन दिनुहुनेछ र पार्टीको त्यो अनुसारको कार्यक्रमहरू बनाएर हामी अगाडि बढ्ने छौँ र त्यस समय यात्रामा जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई अघि पनि मैले सम्झना गरेँ आज पनि फेरि पनि म सम्झना गर्न चाहन्छु उहाँहरूको योगदानलाई हामी सधैँभरि भुल्ने छैनौँ याद राख्दैछौँ र कतिले त मैले अघि भने कति पार्टीमा हुनुहुन्छ कति हुनुहुन्न कति रिफर्म कलको सदस्य त उहाँहरू हुनु नै हुन्छ उहाँले लिनै भएको छ तर पनि पार्टीमा हुनुहुन्न कति पार्टीमा आएर पनि मैले कति पार्टीले छोड्छ यो एउटा यो चल्ने कुराहरू हो पोलिटिक्समा चलिबस्छ यो संसारभरि नै यो कुराहरू हुन्छ नौलो कुरा केही होइन र तपाईँ हामी जति पनि छौँ निराश नभइदिन अगाडि बढौँ भन्ने तपाईँलाई म यो मेरो सन्देश दिँदै तपाईँहरू आइदिनु भएकोमा फेरि पनि बहुत बहुत धन्यवाद दिँदै मेरो कुरालाई अन्त गर्न चाहन्छु धन्यवाद